हेलो एभ्रीवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा पनि हामीले अङ्ग्रेजी बोल्न र लेख्नको लागि एकदमै महत्त्वपूर्ण मोडल्सको बारेमा जान्नेछौँ। ओके, तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। नयाँ साथी च्यानलमा आउनुभएको छ भने पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, आउनुहोस् भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। क्यान भनेको सक्नु वा सक्छ भन्ने हुन्छ। जस्तो कुनै म यस्तो गर्न सक्छु, तिमी यस्तो गर्न सक्छौ भनेर बोल्नु पऱ्यो भने चाहिँ म अङ्ग्रेजी बोल्न सक्छु। आई क्यान स्पिक इङ्ग्लिस, आई क्यान स्पिक इङ्ग्लिस, म अङ्ग्रेजी बोल्न सक्छु। सो आई क्यान स्पिक इङ्ग्लिस। अब तपाईँले तिमी अङ्ग्रेजी बोल्न सक्छौ, होइन, तिमीमा क्षमता छ, तिमी सक्छौ भनेर तपाईँले कसैलाई बोल्नु पऱ्यो। यु क्यान स्पिक इङ्ग्लिस, तिमी अङ्ग्रेजी बोल्न सक्छौ। यु क्यान स्पिक इङ्ग्लिस, के भयो त, सब्जेक्ट चेन्ज गर्यो, आईको ठाउँमा चाहिँ यु राखेर, बाँकी सेम नै हो। सो तिमी सक्छौ, उनी सक्छन्, ऊ सक्छ, होइन, तिनीहरू सक्छन्, हामी सक्छौँ भनेर बोल्नु पऱ्यो भने मात्र तपाईँले सब्जेक्ट चेन्ज गर्ने। ओके, अरू चाहिँ सेम नै राखेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को छ क्यान बी। क्यान बीको अर्थ हुन्छ बन्न सक्छ, बन्न सक्छ वा केही हुन सक्छ। हि क्यान बी अ डक्टर, उनी डाक्टर बन्न सक्छन् अथवा ऊ डाक्टर बन्न सक्छ बोल्नु पऱ्यो। हि क्यान बी अ डक्टर, उनी डाक्टर बन्न सक्छन्। हामी कसैलाई चाहिँ तिमी भनेर पनि सम्बोधन गर्छौँ मेलको लागि, सो उनी भनेर चाहिँ बोल्छौँ, राइट। सो उनी डाक्टर बन्न सक्छन्, अब लेडिजको लागि, महिलाको लागि उनी डाक्टर बन्न सक्छिन् भन्छौँ भने चाहिँ पुरुषको लागि चाहिँ उनी डाक्टर बन्न सक्छन्। ओके, सक्छन् है त। हि क्यान बी अ डक्टर। क्यान ह्याभ, क्यान ह्याभको अर्थ हुन्छ सँग हुन सक्छ। ओके, सँग हुन सक्छ। उसँग बाइक हुन सक्छ, हि क्यान ह्याभ अ बाइक, हि क्यान ह्याभ अ बाइक, हि क्यान ह्याभ अ कार, होइन, उसँग हुनसक्छ बोल्नु पऱ्यो भने चाहिँ। ओके, हि क्यान ह्याभ अ बाइक, कार, मोबाइल, घर, तपाईँ अरू कुरा बोल्न सक्नुहुन्छ। मे भनेको सायद सक्छ, इट मे रेन टुडे, आज पानी पर्न सक्छ, इट मे रेन टुडे, आज पानी पर्न सक्छ। मेबी भनेको सायद बन्न सक्छ अथवा सायद हुनसक्छ, होइन, अनुमान लगाउने, हुन पनि सक्छ नहुन पनि सक्छ, होइन। सो अनुमान लगाउँदाखेरि चाहिँ मेबीको प्रयोग गर्ने। यो सायद औषधि हुनसक्छ, तपाईँले के अनुमान गर्नुभएको छ, त्यसलाई देख्नुभएको छैन तर अनुमान लगाउनु भएको छ कि यो मेडिसिन हुनसक्छ, औषधि हुनसक्छ भनेर, होइन। इट मे बी अ मेडिसिन, इट मे बी अ मेडिसिन। मे ह्याभ भनेको सायद हुनसक्छ, यसमा पनि के त अनुमान लगाउने, होइन, एक्ज्याक्टली छ छैन, हुनसक्छ सक्दैन थाहा छैन, तर तपाईँले चाहिँ अनुमान हुन सायद सँग हुनसक्छ, ऊसँग हुनसक्छ, मसँग हुनसक्छ, तपाईँसँग हुनसक्छ, होइन, बोल्नु पऱ्यो भने। सो मे ह्याभ, हि मे ह्याभ द किज, उहाँसँग चाबी हुनसक्छ, होइन, अनुमान गर्नु पऱ्यो। हि मे ह्याभ द किज, हि मे ह्याभ द किज, उहाँसँग चाबी हुनसक्छ। ओके, अर्को छ कुड। कुड भनेको सके, पाउँथे, सकेन, यसले चाहिँ बितेको समयको एबिलिटी देखाउँछ, होइन, नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ सकेन, सकिनन्, सकेनौ भन्ने हुन्छ। जस्तो म राम्ररी हिडुल गर्न सकिनँ, आई कुड नट वक प्रोपरली, आई कुड नट वक प्रोपरली। कुड बी, कुड बीको अर्थ हुन्छ बन्न सक्छ वा हुनसक्छ, यो पनि क्यान बीको ठाउँमा हामीले कुड बी पनि प्रयोग गर्न सक्छौँ। ओके, वी कुड बी रिच, त हामी धनी हुनसक्छौँ, वी कुड बी रिच, होइन, हामी धनी हुनसक्छौँ, ऊ डक्टर बन्न सक्छ, हि कुड बी अ डक्टर, होइन, यसरी चाहिँ वाक्य बनाउँछौँ। कुड ह्याभ, कुड ह्याभको प्रयोग चाहिँ सकेको भए हुन्थ्यो, यसमा चाहिँ के हुन्छ त भर्को थर्ड फर्म परेको हुन्छ, कुनै काम गरेको भए हुन्थ्यो, होइन, गर्न सकेको भए हुन्थ्यो, भइसकेको छैन तर गरेको भए हुन्थ्यो भनेर बोल्नु पऱ्यो भने चाहिँ। जस्तो हामी साथी बन्न सक्थ्यौँ, साथी त बन्नु भएन, तर अहिले के भन्ने त हामी साथी बन्न सक्थ्यौँ नि बोल्नु पऱ्यो,
We could have been friends. Be को थर्ड फॉर्म के हो त been, ओके We could have been friends. हामी साथी बन्न सक्थ्यौँ. साथी बनेको भए बन्नु भएन तर तपाईँले चाहिँ हामी बन्न सक्थ्यौँ बोल्नु पऱ्यो भने चाहिँ ओके We could have been friends. Should should को अर्थ हुन्छ पर्छ सजेसन गर्नु पऱ्यो तिमीले अब आराम गर्नुपर्छ यु सुड रेस्ट नाउ के त तपाईँले सजेसन गर्नु अब ऊ बिरामी छ अब केही छ कोही टाढाबाट आएको छ भने होइन तपाईँ आराम गर्नु अब आराम गर्नुपर्छ अथवा तिमीले आराम अब आराम गर्नुपर्छ बोल्नु पऱ्यो भने यु सुड रेस्ट नाउ यु सुड रेस्ट नाउ सुड बी हुनुपर्छ वा बन्नुपर्छ सुड बी ऊ घरमा हुनुपर्छ हि सुड बी एट होम He should be at home. Should have को अर्थ हुन्छ सँग हुनुपर्छ सँग हुनुपर्छ तपाईँसँग पैसा हुनुपर्छ You should have money. तपाईँसँग पैसा हुनुपर्छ You should have money. Okay? Must भनेको अवश्य पर्छ अथवा कुनै काम गर्नै पर्छ होइन तपाईँले यो गर्नै पर्छ मैले यो गर्नै पर्छ होइन बोल्नु पऱ्यो भने मस्टको परेका नै हि मस्ट कम टु स्कुल अन टाइम ऊ समयमै स्कुल आउनै पर्छ ऊ समयमै स्कुल आउनै पर्छ हि मस्ट कम टु स्कुल अन टाइम हि मस्ट कम टु स्कुल अन टाइम ओके मस्ट बी हुनै पर्छ वा बन्नै पर्छ ऊ धनी हुनुपर्छ ऊ धनी हुनै पर्छ He must be rich. ऊ धनी हुनै पर्छ होइन He must be rich. Must have भनेको सँग हुनै पर्छ सँग हुनै पर्छ कुनै वस्तु कुनै होइन कुराहरू चाहिँ उसँग हुनै पर्छ मसँग हुनै पर्छ तिमीसँग हुनै पर्छ उसँग हुनै पर्छ उनीहरूसँग हुनै पर्छ बोल्नु पऱ्यो मस्ट ह्याभ यु मस्ट ह्याभ अ कार तिमीसँग कार हुनै पर्छ यु मस्ट ह्याभ अ कार तिमीसँग कार हुनै पर्छ के भने यु मस्ट ह्याभ अ कार वुड वुडको अर्थ हुन्छ गर्ने थियो वा गर्थ्यो गर्ने थियो वा गर्थ्यो म दिनभर खेल्थेँ आई वुड प्ले होल डे होइन खेल्ने गर्थेँ बोल्नु पऱ्यो भने चाहिँ आई वुड प्ले होल डे would be भनेको हुने थियो वा बन्ने थिए म डाक्टर बन्ने थिएँ आई वुड बी अ डक्टर हामी सबै घरमै हुने थियौँ we all would be at home ओके अर्को छ would have भनेको काम भइसकेको हुन्थ्यो कुनै काम भइसकेको हुन्थ्यो भनेर बोल्नु पऱ्यो भने यसमा भर्बको थर्ड फर्म परेको हुन्छ आई वुड ह्याभ टोल्ड यु द ट्रुथ मैले तिमीलाई साँचो भनिसकेको हुन्थेँ आई वुड ह्याभ टोल्ड टेलको थर्ड फर्म के हुन्छ टोल्ड सो यु द ट्रुथ म तिमीलाई साँचो भनिसकेको हुन्थेँ आई वुड ह्याभ टोल्ड यु द ट्रुथ ओके माइटको अर्थ हुन्छ सायद सक्छ वा हुन सक्ला कम सम्भावना देखाउनु पऱ्यो भने चाहिँ बढी सम्भावनाको लागि तपाईँले मेको प्रयोग गर्ने होइन एकदमै कम सम्भावना न्यून सम्भावना छ भने चाहिँ त्यति बेला हामीले माइटको प्रयोग गर्ने हुन सक्ला होइन आई माइट डु दिस वर्क म सायद यो काम गर्न सक्छु होइन तपाईँ चाहिँ बोल्नु पऱ्यो सायद यो काम गर्न सक्छु I might do this work. Might be भनेको हुन सक्छ एकदमै के त कम सम्भावना छ तर हुन सक्छ तपाईँले एकदमै कम सम्भावना देख्नुहुन्छ जुन कुरामा त्यति बेला तपाईँले माइट बीको प्रयोग गर्ने यु माइट बी अ डक्टर तपाईँ डाक्टर हुन सक्नुहुन्छ होइन यु माइट बी अ डक्टर तपाईँ डाक्टर हुन सक्नुहुन्छ Might have भनेको सँग हुनसक्छ सँग हुनसक्छ यो पनि के त एकदमै कम सम्भावना छ हुनसक्ने एकदमै कम न्यून
सम्भावनाको लागि चाहिँ माइटको प्रयोग गर्छ। सो माइट ह्याभ भनेको सँग हुनसक्छ। यु माइट ह्याभ अ कार, तपाईँसँग एउटा कार हुनसक्छ। यु माइट ह्याभ अ कार, तपाईँसँग एउटा कार हुनसक्छ। यु माइट ह्याभ अ कार, ओके।